बालुवाटारमा आयोजित कार्यक्रममा मास्क नलगाएको भन्दै सामाजिक सञ्जालमा डर आलोचनापछि योगेश भट्टराईले भने पत्र वाचन गर्दा खोलेको मास्क लगाउन भनेछु। नेकपा एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईको यति बेला बालुवाटारमा आयोजित कार्यक्रममा मास्क नलगाएको भन्दै आलोचना भइरहेको छ। आलोचना बढेपछि भट्टराईले सो घटनाबारे स्पष्टीकरण दिएका छन्। सरकारलाई कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि ध्यानाकर्षण पत्र बुझाउन एमालेको प्रतिनिधि मण्डल बालुवाटार पुगेको थियो। सो कार्यक्रमको सार्वजनिक भएको तस्विरमा भट्टराईले मास्क लगाएको देखिँदैन। नाक मुखमा लगाउनु पर्ने मास्क खुट्टामा लगाएको भन्दै सामाजिक सञ्जालमा भट्टराईमाथि व्यङ्ग्य समेत गरिएको थियो। जवाफमा भट्टराईले सो कार्यक्रममा प्रधानमन्त्रीको सचिवालयले निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेको जिकिर गरेका छन्। उनले ध्यानाकर्षण पत्र वाचन गर्दा आफूले मास्क खोलेको र पत्र हस्तान्तरण गर्दा भने मास्क लगाउन भुलेको बताएका छन्। उनले लेखेका छन्, आज कोभिड-19 का सम्बन्धमा नेकपा एमालेका तर्फबाट प्रधानमन्त्रीजीलाई ध्यानाकर्षण गराउने कार्यक्रममा हाम्रो प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको सचिवालयद्वारा निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरे अनुरोध गर्दछु। ध्यानाकर्षण पत्र वाचनका क्रममा मैले मास्क खोलेको थिएँ। पत्र हस्तान्तरण गर्नुपर्दा मास्क लगाउन भुलेको बारेमा सञ्चार माध्यममा आएको टिप्पणीको स्वागत गर्दछु। विषय र घटनाको सार र रोगको पक्षलाई छुट्याएर बुझ्न सबैमा अनुरोध गर्दछु। यसरी आफ्नो सामाजिक सञ्जालमा योगेश भट्टराईले माफी मागेका छन्।